हामी यो सेट 16 को ग्रुप डी अर्थात आज चाहिँ हामी के गर्छौं भने सेट 16 को ग्रुप डी अंतर्गत क्वेशन नंबर 21 को आज चाहिँ हामी के गर्छौं यहाँहरुलाई म्याथ सल्युसन गर्छौं। ठीक छ। त सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरु हो सेट नंबर 16 यहाँ पल्टाउनु होला र अहिले हामी ग्रुप डी को क्वेशन नंबर 21 मा छौं। ग्रुप डी को क्वेशन नंबर 21 यो सेट नंबर 16 को क्वेशन नंबर 21 मा यो चाहिँ हाम्रो क्वेशन नंबर 20 के रे टैक्स एंड मनी एक्सचेंज चैप्टर बाट सरी टैक्स हैन यो चाहिँ तपाईको कंपाउंड इंट्रेस्ट चैप्टर बाट यो क्वेशन छ। क्वेशन यस्तो छ हेर्नु होला कि रु 4000 को 3 वर्ष को 10% प्रति वर्ष का दरले हुन आउने वार्षिक चक्रीय ब्याज रु 5000 को 3 वर्षमा वार्षिक 8% को दरले हुन आउने साधारण ब्याज भन्दा कति प्रतिशतले बढी हुन्छ? बाई व्हाट परसेंट मोर इज द yearly compound interest on Rs 4000 for 3 years at 10% per annum than simple interest on Rs 5000 for 3 years at 8% per annum। ठीक छ। त त्यसैले यो नानीहरु हो यो यहाँहरुलाई थाहै छ यो ग्रुप डी भनेको के हुन्छ भने यो उच्च दक्षतामा आधारित टाइपको क्वेशन यस समूहमा हुन्छ ग्रुपमा हुन्छ। अर्थात हामी यो क्वेशन नंबर 21 को कुरा गर्दै छौं। यो क्वेशन नंबर 21 सबभन्दा पहिला यहाँहरुले के गर्नु होला भने बुझ्नु होला अनि त्यसपछि बुझिसकेपछि यसलाई के गर्नु होला अनि लेख्नु होला पहिला गिभन। त यस क्वेशनमा के भनेको छ भने नेपालीमा कि रु 4000 को 3 वर्ष को 10% प्रति वर्ष का दरले हुन आउने वार्षिक चक्रीय ब्याज है। अर्थात यो चाहिँ नंबर 1 मा हामी चाहिँ के गर्छौं भने यसको फर सीआई या नेपालीमा लेख्न चाहनुहुन्छ भने वार्षिक चक्रीय ब्याज अनुसार यसमा चाहिँ हामी निकाल्नु छ भने त्यसैले यहाँ p इक्वल्स टु कति हो आरएस कति भनेको छ 4000 हैन। यहाँ मूलधन या यसरी या p तपाईको सिम्बल मात्र लेखे पनि हुन्छ वा यसरी सावा p भनेर लेख्न सक्नुहुन्छ प्रिन्सिपल p यसरी लेख्न सक्नुहुन्छ। अनि त्यसपछि 3 वर्षको भनेको छ यसको मतलब t इक्वल्स टु कति हो त 3 इयर्स हो। अनि त्यसपछि के भनिरहेको छ भने 10% प्रति वर्षका दरले यसको मतलब रेट कति हो त रेट भनेको कति हो 10% छ है। अब यदि तपाई लेख्न चाहनुहुन्छ भने यसमा प्रिन्सिपल p इक्वल्स टु आरएस 4000 टाइम t इक्वल्स टु 3 इयर्स रेट अनि त्यसपछि r इक्वल्स टु 10% यसरी पनि लेख्न सक्नुहुन्छ। अनि यो जुन छ के भनिरहेको छ यसलाई वार्षिक चक्रीय ब्याज निकाल्नु छ। वार्षिक चक्रीय ब्याज यसको चाहिँ हामी निकाल्नु छ। ल विद्यार्थी भाइ बहिनीहरु वेयर p इक्वल्स टु 4000 r इक्वल्स टु 3 इयर्स and r equals to 10%, then how can you find the compound interest, yearly compound interest? We have formula. Yes, के छ त हामीसँग फर्मुला भन्नुस् त compound interest को के छ yearly compound interest को फर्मुला हामीसँग के छ भन्नुस् त। त्यसैले यस्तो टाइपको क्वेशनलाई यहाँहरुले फर्मुला यदि कन्फ्युजन भयो भने सबभन्दा पहिला रफमा यसलाई थिंकिङ गर्नु होला। अर्थात यो फर्मुला यहाँहरुलाई थाहै छ के हुन्छ फर्मुला भन्नुस् त p times 1 plus r by 100 to the power t minus 1 हैन। यो डाइरेक्टली हामी ci को फर्मुला राखेर एकचोटी निकाल्न सक्नुहुन्छ या ca निकालेर अनि पछि तपाई ci निकाल्न सक्नुहुन्छ त्यस्तो गरे पनि हुन्छ। त यहाँ p कति छ हेर्नुस् त p छ हामीसँग 4000 छ 1 plus r कति हो 10 हो त्यसैले यो के भयो 10/100 t कति हो 3 हो अनि माइनस 1 क्लियर छ। अब यसलाई सल्युसन गर्नुभयो भने कति हुन्छ 4000। अब यसलाई चाहिँ तपाई सिधै डाइरेक्टली यदि क्याल्कुलेटर छ भने क्याल्कुलेटरमा यसरी डिभाइड गरेर हैन यो जोडेर 3 को क्यूब गर्नुभयो भने ठ्याक्कै आइहाल्छ। त्यसरी गर्नुभयो भने हुन्छ
यहाँ 1 प्लस हामी यसलाई डिभाइड गराउने कति हुन्छ 10 लाई 100 ले डिभाइड गराउने कति हुन्छ 0 पॉइंट कति हुन्छ 1 भइहाल्छ q हुन्छ -1 हुन्छ नि है। अनि त्यसपछि यसलाई हामी 4000 अनि 1.1 को के भयो त q भइहाल्यो त्यसपछि -1 भयो त 4000 1.1 को क्यूब कति हुन्छ त क्याल्कुलेटर आवश्यक पर्छ त क्याल्कुलेटर में 1.1 लाई हामी के गर्छौं 3 टाइम्स मल्टिप्लाई गर्छौं अर्थात 1.1 इन्टु 1.1 इन्टु 1.1 कति आउँछ त गर्नु हो कति आउँछ 1.331 -1 आउँछ नि है। अब यसले माइनस गरेर मल्टिप्लाई गरिदिनुस् अर्थात 4000 4000 अनि 1.331 -1 गर्नु भने कति हुन्छ 0 कति आउँछ 331 आउँछ। अनि त्यसपछि के गर्नुस् भने मल्टिप्लाई 4000 गर्नुस् अनि गर्नुभयो भने आरएस कति आइरहेको छ 1324 आइरहेको छ। क्लियर छ। अब त्यसपछि क्वेशन को आधारमा फेरि क्वेशन के भनिरहेको छ भने कि यसको अर्को कन्डिसन भनेको छ। अर्को कन्डिसनमा फेरि के भनिरहेको छ सिम्पल इन्ट्रेस्ट को कुरा गरेको छ। यदि 4000 को 3 वर्ष को 10% को हिसाबले चक्रीय ब्याज हैन भन्दा अर्को के भनिरहेको छ भने कि रु फर एसआई है यो सिम्पल इन्ट्रेस्ट को लागि के भनेको छ P = RS 5000 के भनेको छ 5000 भनेको छ है। अनि त्यस्तै अनि यसको चाहिँ T कति छ 3 इयर्स छ। R यहाँ गिवन कति भनेको छ 8% भनेको छ हैन 8% भनेको छ। हुन आउने साधारण ब्याज कति प्रतिशतले के हुन्छ बढी कति प्रतिशतले के हुन्छ बढी हुन्छ अर्थात यो चक्रीय ब्याज भन्दा साधारण ब्याज अर्थात चक्रीय ब्याज जुन छ साधारण ब्याज भन्दा कति प्रतिशतले बढी छ भने क्वेशन सोधिरहेछ। त त्यसैले हामी के गर्छौं भने यसको एसआई निकाल्छौं। अनि त सिम्पल इन्ट्रेस्ट निकाल्दाखेरि के हुन्छ एसआई = PTR/100 हुन्छ हैन। अब चाहिँ P कति छ हेर्नुस् त यस कन्डिसनमा 5000 छ अनि T कति हो 3 हो R कति हो 8 हो बाइ 100। क्लियर छ। त्यसपछि हेर्नुस् त यो दुईटा जिरोले यो दुईटा जिरो काट्यो भने हामीसँग कति हुन गयो 50 इन्टु 3 × 24 50 इन्टु 24 गर्नुभयो भने कति हुन्छ 1200 हुन जान्छ। अर्थात हामीले जुन सिम्पल इन्ट्रेस्ट निकाल्यो साधारण ब्याज निकाल्यो त्यो कति आयो त 1200 आइहाल्यो। अनि क्वेशन सोधिरहेछ कि जुन चक्रीय ब्याज यो हो र साधारण ब्याज यो हो चक्रीय ब्याज साधारण ब्याज भन्दा कति प्रतिशतले बढी छ। ठीक छ ब्याज भाइबहरुहरु हो यहाँलाई सबै थाहा छ हुन त टाइम यहाँ 3 इयर छ तर P र PS को के हो अलिकति फरक हो। सिम्पल इन्ट्रेस्ट को 5000 छ अनि कम्पाउन्ड इन्ट्रेस्ट को लागि कति हो 4000 छ। तै पनि हामी हेर्दाखेरि यसको हेर्नुस् त CI निकाल्दाखेरि 1324 आयो भने साधारण ब्याज सिम्पल इन्ट्रेस्ट कति आयो त 1200 भयो। अर्थात अहिले हामी के देखिरहेछौं भने कि कम्पाउन्ड इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट भन्दा के हो त बढी छ। ठीक छ। त हामी के गर्छौं यसलाई पर्सेन्ट निकाल्दिने हो। कसरी निकाल्छौं भने पहिला यहाँले डाइरेक्ट एकैचोटी तपाई लेख्न चाहनुहुन्छ भने सिधै एकैचोटी पर्सेन्टेज अफ डिफरेन्स यो डिफरेन्स निकाल्नु भयो भने त कति हुन्छ भन्नुस् त CI - SI बाइ के हुन्छ SI मा हामी पर्सेन्ट निकाल्नु छ। यो फर्मुला त के हो यो CI भनेको यो बढी भइहाल्यो सेम SI माइनस गर्छौं त CI कति छ हामीसँग 1324 माइनस अनि SI कति हो 1200 बाइ SI कति हो 1200 छ अनि इन्टु 100 गरौँ। यसपछि यो जिरोले दुईटा जिरोसँग दुईटा जिरो काटिहाल्यो। अब चाहिँ 1000
324 1324 माइनस 1200 माइनस गर्नुभयो भने कति हुन्छ 124 आउँछ। कति आउँछ 124/12 गरौँ। अब त्यसपछि पर्सेन्ट लेखौँ। त अब चाहिँ 12 ले तपाईँ डिभाइड गर्नुभयो भने कति आउँछ। त यसरी चाहिँ हामी के गरौँ भने यसलाई यो पोइन्टमा आउँदो रहेछ। अनि त्यसैले हामी चाहिँ के गरौँ भने यसलाई त्यतिकै नलेखेर हामी यसलाई चाहिँ क्यान्सल गरौँ। त कति हुन्छ यो कतिले काट्न सकिन्छ हेर्नुहोस् त। हामी पहिला 2 ले 60 जा 12 र 2 2 जा 4 6 2 जा 12 त्यस्तै गरी फेरि हामी कति गरौँ फेरि 2 ले गरौँ त 3 2 जा 6 2 1 जा 2 यता 3 2 जा 6 अर्थात् 31/3% लेख्न सकिन्छ हैन। यति ठीक छ जान्नुभयो भनेहरु। त त्यसैले हामी लास्टमा यसलाई लेखेर हेन्स लेखेर के लेख्न सक्छौं भने साधारण के रे चक्रीय ब्याज साधारण ब्याज भन्दा कति पर्सेन्टले बढ्यो हो त 31/3% ले के छ बढी छ। लास्टमा हेन्स गरेर यहाँहरु लेख्न सक्नुहुन्छ। ठीक छ। क्वेशनको आधारमा हामी चाहिँ के गर्छौं भने बाइ व्हाट पर्सेन्ट मोर इज द इयरली इंट्रेस्ट अन द सिंपल इंट्रेस्ट अर्थात हामी के लेख्न सक्छौं CI is the 31/3% more than SI भनेर यसरी सर्टकट लेख्न सकिन्छ। क्लियर भयो विद्यार्थी भाइहरु। तर यो चाहिँ हामी के गर्छौं भने जसरी यो चाहिँ फर्मुला नहालेर यहाँहरुले के गर्न सक्नुहुन्छ भने CI निकाल्यो हैन। त्यो CI निकालिसकेपछि SI निकाल्यो र अब यसको चाहिँ के भनिरहेको छ कि चक्रीय ब्याज साधारण ब्याज भन्दा कतिले बढी छ। त बढी छ भने तपाई अर्को पनि तरिका अपनाउन सक्नुहुन्छ। यता चाहिँ बढी अमाउन्ट के त मोर अमाउन्ट निकाल्नुस् बढी अमाउन्ट हैन। बढी अमाउन्टमा हामी के गर्छौं त यो 1324 माइनस अनि यसै माइनस गरेर यो कति आउँछ 124 आउँछ। यसको पर्सेन्ट निकाल्दिनुस्। त्यसको हामी पर्सेन्ट मोर पर्सेन्ट इक्वल्स निकाल्दाखेरि कति हुन्छ 124 बाइ कतिमा त 12 हैन 100 मा बाइ 1200 इन्टु 100 गरेर यो 00 काटेर अनि तपाई गर्नु भने सेम यति नै आन्सर आउँछ। क्लियर छ। मलाई चाहिँ विद्यार्थीहरुले बुझेको होला। यसमा दुईटा कन्डिसन दिएको छ। चक्रीय ब्याजको लागि छुट्टै साधारण ब्याजको लागि छुट्टै क्वेशन भनिरहेको छ। चक्रीय ब्याज साधारण ब्याज भन्दा कति प्रतिशतले बढी छ। त्यसरी के गर्नु होला बनाउनु होला। मलाई लाग्छ यो बुझिसक्नु भएको छ। अब चाहिँ हामी क्वेशन नम्बर अब अर्को 22 को क्वेशन नम्बर यहाँको सँग बुक छ भने यहाँ पढ्नुस् त। क्वेशन नम्बर 22 के भन्दै छ त क्वेशन नम्बर 22 अलिकति राम्रोसँग बुझ्नुस् त के भन्दै छ। त सबभन्दा पहिला हामी चाहिँ के गर्छौं भने यस्तो टाइपको क्वेशनलाई के गर्ने 2 और मोर देन 2 टाइम्स त्यसलाई राम्रोसँग पढ्नु पर्छ। पढिसकेपछि अनि त्यसपछि के गर्छौं हामी त्यसलाई के छ त्यसमा गिभन त्यो लेख्छौं अनि त्यसपछि निकाल्नु पर्ने के छ त्यो पनि वाट गर्छौं। अनि त्यसपछि त्यसलाई हामी डिटेल बुझ्नको लागि हामी चाहिँ के गर्छौं भने त्यसलाई रफमा त्यसलाई राम्रोसँग पुरा क्लियर भएर अनि त्यसपछि बल्ल हामी के गर्छौं भने सल्युसनतिर लाग्छौं। त्यसैले विद्यार्थी भाइहरु पहिला यो क्वेशनलाई बुझ्नु होला। यो क्वेशन क्षेत्रमिति अन्तर्गतबाट छ। त्यसैले यो क्वेशन नम्बर 22 ग्रुप डी को दिपेशले छोरी दीपाको विवाह भोजका लागि 800 जनालाई व्यवस्था गरेछन्। दिपेशले उक्त कार्यका लागि उसले सोली आकारको टेन्टमा बस्ने व्यवस्था मिलाउँछन्। टेन्टमा बस्ने प्रत्येक व्यक्तिका लागि 6 वर्ग मिटर ठाउँ र सास फेर्न 16 घन मिटरका हावा चाहिन्छ। सोली आकारको टेन्टको उचाइ कति हुन्छ पत्ता लगाउनुहोस्। In a marriage ceremony of Dipesh daughters Deepa, he has to make arrangement for accommodation of 800 persons. For this purpose, he plans to build
conical tent in such a way that each person has 6 square meter of the space on ground and 16 cubic meter of the air to breathe. What should be the height of the tent? Find it. क्लियर भयो क्वेसन विद्यार्थी भाइ बहिनीहरु। त त्यसैले यस्तो टाइपको क्वेसन के हुन्छ भने अलिकता यो लामो लेन्दी टाइपको क्वेसन हुन्छ, त्यसैले यसलाई बुझ्न एकदम हैन अलि समस्या हुन्छ। त त्यसैले यस्तो टाइपको क्वेसनलाई हैन राम्रोसँग पहिला बुझ्नु होला है। क्वेसन नम्बर 22 ठीक छ। अनि त्यसपछि यसमा चाहिँ के भनेको छ, एउटा टेन्टको कुरा गरेको छ। त्यसैले सबभन्दा पहिला विद्यार्थीहरु यसमा रफमा या चाहिँ हामी यही टेन्ट नै बनाउन सक्छौं। क्वेसन के भनिरहेको छ भने कि एउटा यहाँ टेन्ट हो, अर्थात् यो कस्तो हो त कोनिकल टेन्ट ठीक छ। अनि यो कोनिकल टेन्ट कस्तो छ भने नि यसमा यो कोनिकल टेन्ट हो जसमा 800 मानिसहरूलाई बस्ने व्यवस्था गरिएको छ, जुन चाहिँ एउटा व्यक्तिले के गर्छ यसमा ठाउँ यसरी एउटा व्यक्तिले यसरी बस्छ यसमा है, यसमा बस्न लगाउने यसरी। अब यो ठुलो छ यसरी बसेको छ, यसमा मानिसहरू बसेको छ, अर्थात् यसमा चाहिँ के गर्छ त one पर्सनले कति चाहिँ स्पेस लिन्छ, ठाउँ लिन्छ अकॉर्डिंग टू क्वेश्चंस 6 मीटर स्क्वायर, 6 स्क्वायर मीटर स्पेस लिन्छ। अनि के भनेको छ त्यो मानिसहरूलाई सास लिनको लागि फर ब्रिदिङ फर अ पर्सन कति चाहिन्छ त 16 क्यूबिक मिटर चाहिन्छ। अर्थात् यसमा जो मानिसहरू छ त्यसको चाहिँ ब्रिदिङ गर्नलाई सास लिनको लागि त्यसले के गर्छ, अर्थात् यसमा कति चाहियो त 16 मिटर क्यूब चाहिन्छ। अनि त्यसमा यो टेन्टमा विद्यार्थी भाइ बहिनीहरु एकजना पहिला एउटा कुरा बुझौँ हामीले। सबभन्दा पहिला यहाँ चाहिँ के बुझौँ भने कि यहाँ यस्तो टाइपको टेन्ट बनाएको छ त मान्छे कहाँ बस्छ, जमिनमा ठीक छ, आधारको क्षेत्रमा बस्छ, आधारको क्षेत्रफलमा बस्छ। अर्थात् यसमा तलको जुन आधारको क्षेत्रफलमा सोली आकारको टेन्टमा आधारको क्षेत्रफलमा तल बस्छ भने एकजना मानिसले लिएको ठाउँ ओक्टेको ठाउँ त्यो कति हो त 6 मिटर स्क्वायर हो एरिया। त 800 जना मानिस चाहियो, त 800 जना मानिसको के गर्नुस् त्यसको हामी एरिया निकाल्दिन्छौँ। अर्थात् हामीले के निकाल्यौँ त बिसरी निकाल्यौँ। अब एकजना मानिसले उसको ब्रिदिङ अर्थात् सास लिनको लागि उसलाई 16 मिटर क्यूब चाहिन्छ। कति चाहिन्छ 16 मिटर क्यूब चाहिन्छ। अनि त्यसपछि हामी चाहिँ के गर्यौं भने 16 मिटर क्यूबमा अब चाहिँ यसलाई हामी निकालिहालौँ है पहिला। त्यसैले नम्बर 1 मा हामी चाहिँ के लेखौँ भने स्पेस फर 1 पर्सन इज इक्वल्स टू 16 मिटर स्क्वायर हैन। एकजना मानिसलाई कति ठाउँ चाहियो त 16 मिटर स्क्वायर चाहियो। त अब चाहिँ हामीलाई कतिजना मानिस क्वेसनमा भनेको छ त्यो विवाहमा कतिजना मानिस आइरहेको छ त 800 पर्सन आइरहेको छ है, 800 पर्सन्स। अर्थात् 16 मिटर स्क्वायर इन्टु 800 हामी के गर्छ यसलाई मल्टिप्लाई गर्नुस् है। गर्नुस् त कति हुन्छ त यो 0 0 भइहाल्यो मिटर स्क्वायर भइहाल्यो ठीक छ। अनि यो 8 6 कति हुन्छ 48 भइहाल्यो। क्लियर छ। त्यसपछि अब अर्थात् यो अब ध्यान दिनुस् यदि एकजना मानिसले ओक्टिने ठाउँ हो 6 मिटर स्क्वायर हो भने 800 जनालाई हामी तल बसाउँछौँ भुइँमा त त्यसले 48 है कति लिन्छ त यो चाहिँ 800 अनि त्यसपछि दुईटा 0 अनि त्यसपछि यो मिटर स्क्वायर ठीक छ। त यो एकजना मानिसको लागि हामी 6 मिटर स्क्वायर भयो भने 800 पर्सन्सको लागि हामी के गर्यौं त निकाल्यौं कति स्पेस चाहिन्छ त 4800 चाहिन्छ। क्लियर छ। अब चाहिँ नानीहरु जस्तो कि आधारको क्षेत्रफलमा आधारमा अर्थात् जमिनमा
कतिजना मानिस बसिरहेको छ त 800 जना मानिस बसिरहेको छ। अर्थात् हामी बेस एरियाको कुरा गरिरहेका छौँ। ठीक छ, त त्यसैले हामी यहाँ के लेख्न सक्छौँ, देयरफोर बेस एरिया अफ टेन्ट, अर्थात् बेस एरिया अफ कोनिकल टेन्ट। क्लियर, यो चाहिँ के भयो त ए भइहाल्यो है। कति त 4800 मिटर स्क्वायर। क्लियर छ। अब चाहिँ विद्यार्थीहरू अब नेक्स्ट नम्बरमा के भनिरहेको छ भने कि मानिसलाई सास लिनको लागि एकजना मानिसलाई 16 मिटर क्युब सास लिनु पर्यो एकजना मानिसको लागि, फर ब्रिदिङ 1 पर्सन। त्यसको मतलब उसले के गरिरहेको छ कुरा हेर्नुहोस्। अब सास लियो भने त एयर चाहियो, सास लिने एयर चाहिएको छैन। एयर त के हुन्छ भने कुनै एउटा टेन्टको के अरे कोनिकल टेन्टमा हाल्यो भने पुरा टोटल पुरा मतलब भोल्युमको कुरा गरिरहेको छ। एयरमा हामी कुरा गऱ्यो भने एयर जब त्यहाँ हाल्यो भने भोल्युमको कुरा गरिरहेको छ। अर्थात् त्यसमा चाहिँ के भयो भने हामीले फर ब्रिदिङ कति त फर ब्रिदिङ 1 पर्सन कति चाहियो त 16 मिटर क्युब भइरहेको छ। एकजना मानिसलाई सास लिनको लागि 16 मिटर क्युब एयर चाहिन्छ। ठीक छ। अब चाहिँ हामी के गर्यौँ भने 800 मानिस चाहियो है, फर 800 पर्सन इक्वल्स टू 16 इन्टु 800 लेख्छौँ र लास्टमा मिटर क्युब। अब यसलाई मल्टिप्लाई गर्नुहोस् त कति आउँछ, 16 इन्टु 800 अनि त्यसपछि कति हुन्छ त 12,800 मिटर क्युब हुन्छ नि है। यसरी चाहिँ हामी के गर्यौँ भने नानीहरू अब ध्यान दिनुहोस्, एकजना मानिसलाई सास भनेको एयर एकजना मानिसलाई 16 क्युबिक मिटर चाहिन्छ। ठीक छ। त अनि 800 जना मानिसलाई कति चाहिन्छ मल्टिप्लाई गर्नुहोस्। अर्थात् यति चाहिँ उसलाई के चाहियो त भोल्युमको एयर चाहियो। अर्थात् यो भोल्युमको कुरा गर्दैछ, भोल्युम अफ कोनिकल टेन्ट है। अर्थात् देयरफोर वी क्यान राइट हियर भोल्युम अफ कोनिकल टेन्ट अर्थात् V इक्वल्स टू कति त 12,800 मिटर क्युब भइहाल्यो। क्लियर भयो भाइबहिनीहरू, मलाई आशा क्लियर भयो होला। अब मलाई भन्नुहोस् कि कुनै पनि सोलीको भोल्युम अर्थात् यसको भोल्युम तपाईँलाई थाहा छ, V थाहा छ, कति थाहा छ कि 12,800 के भयो यसको भोल्युम भइहाल्यो र यसको बेस एरिया पनि थाहा छ, कति हामीलाई थाहा छ त 4,800 थाहा छ। ठीक छ। अनि सोधिरहेको छ क्वेसनमा, के क्वेसनमा सोधिरहेको छ, सो सोली आकारको टेन्टको उचाइ कति छ। अर्थात् यसको हामीलाई निकाल्नु छ के निकाल्नु छ, यसको हाइट निकाल्नु छ, यो हाइट निकाल्नु छ। त विद्यार्थी भाइबहिनीहरू यसलाई रफमा लेखेर कुरा गरौँ। यो चाहिँ के हो, दिस इज द काइन्ड अफ पिरामिड। त पिरामिडको भोल्युम इक्वल्स टू के हुन्छ, भोल्युम अफ पिरामिड अर्थात् V इक्वल्स टू के हुन्छ त 1/3 अफ भोल्युम अफ प्रिज्म अर्थात् बेस एरिया इन्टु हाइट हुन जान्छ। हुन्छ नि है। अब यसलाई तपाईँ एकैचोटि यही फर्मुला राखेर यहाँ क्रस गुणन गर्नुहोस्। यसमा कति हुन्छ 3V इक्वल्स टू A इन्टु H भयो र हामीलाई निकाल्नु के छ, H निकाल्नु छ। त्यसैले यहाँ 3V बाई के भयो त A अर्थात् हामीलाई यही H निकाल्नु छ। क्लियर छ। त यो चाहिँ हामी के गर्छौँ, यसरी रफमा पहिला थिङ्किङ गर्छौँ विद्यार्थी भाइबहिनीहरू। यो चाहिँ के हो त, यो चाहिँ कोन के हो त, दिस इज द काइन्ड अफ पिरामिड हो। कस्तो पिरामिड हो, यो चाहिँ सर्कुलर बेस्ड पिरामिड हो। त कुनै पनि पिरामिडको भोल्युम इक्वल्स फर्मुला के हुन्छ 1/3 अफ भोल्युम अफ प्रिज्म अर्थात् बेस एरिया इन्टु हाइट। त त्यसैले यो हामीले निकाल्नुपर्ने के हो, यही छ। हुन त तपाईँ यसमा डाइरेक्टै फर्मुला राखे पनि हुन्छ, एकैचोटि यहाँ V गिभन छ, A गिभन छ र H हामी निकाल्न सक्छौँ। क्लियर छ। त त्यसैले हामी यहाँ के गरौँ भने अब यहाँ चाहिँ हामीलाई के फाइन्ड आउट गर्नु छ, त्यो वाट पहिला गरिहालौँ। के गर्नु छ, फाइन्ड हाइट अफ कोनिकल टेन्ट H इक्वल्स टू के गरौँ, वाट गरिदिउँ। ठिक छ। त हामी चाहिँ नम्बर 3 मा
अब डाइरेक्टली एकैचोटि तपाईँ एच निकाल्न चाहनुहुन्छ भने यो फर्मुला युज गरिदिनुहोस्, नत्र भने यहाँ पनि पुट गरेर तपाईँ निकाल्न सक्नुहुन्छ। त त्यसैले हामी डाइरेक्टली फर्मुला युज गरिरहेका छौँ। हाइट अफ कोनिकल टेन्ट एच इक्वल्स टु के त 3v/h। ठिक छ। त 3v कति छ? v भनेको कति हो? भर्खर हामी निकालेको हो 12,800 मिटर क्यूब है, बाई ए कति हो? ए यो पनि हामी निकालेको कति हो त 4,800 मिटर स्क्वायर। ठिक छ। हेर्नुस् त, अब यसलाई चाहिँ हामी मल्टिप्लाई गरेर डिभाइड गर्नुस्। यो मिटर क्यू छ भने मिटर स्क्वायर डिभाइड गर्यो भने कति हुन्छ? मिटरमा बाँकी बस्छ। त्यसैले मल्टिप्लाई गरेर डाइरेक्टली एकैचोटि, किनभने यसमा तपाईँलाई क्याल्कुलेटर युजको फ्रिडम छ, त्यसैले क्याल्कुलेटर युज गर्नु होला। 4,800 अनि एकैचोटि कति आउँछ त? 8 मिटर आइहाल्छ। क्लियर छ? अनि अब चाहिँ हामी क्वेसनको लास्टमा हेन्स लेख्छौँ अनि त्यसपछि तपाईँलाई फेरि म सम्झाउँछु। अनि यहाँ हेन्स लेख्छौँ। हेन्स हाइट अफ टेन्ट इज 8 मिटर। द्याट इज आन्सर। ठिक छ विद्यार्थी भाइ बहिनीहरू, त मैले यहाँलाई क्लियर गरेको छु। के गरेँ कि यो क्वेसनले के भनिरहेको छ, एकजना मानिसलाई त्यो मानिसको नाम पनि दिएको छ। के दिएको छ? दिपेशले छोरी दिपाको विवाहको लागि, जुन दिपेश नामको मानिस हो त्यसको छोरी दिपा हो, उसको विवाहको लागि 800 जना मानिसलाई बसाउनु छ। कहाँ बसाउनु छ? एउटा कोनिकल टेन्टमा, एउटा सोली आकारको टेन्टमा, जुन चाहिँ जमिनमा के गर्छ भने एकजना मानिसले बस्यो भने त्यसले 6 मिटर स्क्वायरको ठाउँ लिन्छ भने 800 जना मानिस त्यहाँ बसाउनु छ। त 800 जना मानिसको ठाउँ बसाउनु छ भने उसलाई कति ठाउँ चाहियो त? 4,800 मिटर स्क्वायर चाहियो। ठिक छ। अर्थात् बेसमा बस्ने हो। त्यो दिस इज द बेस एरिया अफ द कोनिकल टेन्ट। क्लियर? अब अर्को कुरा के भनिरहेको छ भने त्यसमा एकजना मानिसलाई सास लिनु पर्यो भने त्यो सास लियो भने 16 घन मिटर चाहिन्छ हैन? अर्थात् सास लिनको लागि। त्यसैले एकजना मानिसले सास कति चाहिन्छ त? उसलाई एयर कति चाहिन्छ त? 16 मिटर क्यूब चाहिन्छ। त 8 जना मानिसले कति चाहिन्छ एयर? त त्यसको हिसाबले उसले 800 हामी 16 × 800 गर्छौँ, अर्थात् 12,800 के भयो त? त्यो 800 मानिसले एयर चाहिन्छ सास लिनको लागि। त नानीहरू हो यो चाहिँ के सो गरिरहेछ? दिस इज द भोल्युम अफ कोनिकल टेन्ट। त्यसैले हामी के भयो? भोल्युम अफ कोनिकल टेन्ट हामीलाई थाहा भयो। त्यो टेन्टको हामीलाई बेस एरिया पनि थाहा भयो। अब सोधिरहेको छ उक्त टेन्टको हाइट के छ? त हामीलाई थाहा छ विद्यार्थी भाइ बहिनीहरू कि कुनै पनि सर्कुलर बेसको पिरामिड बराबर फर्मुला हुन्छ v = 1/3a × h हुन्छ। अब यसमा v थाहा छ, a थाहा छ भने h हामी मजाले निकाल्न सक्छौँ। अनि यसमा हालेर तपाईहरु हामी के गर्यौं? सल्युसन गर्दाखेरि कति भयो त? कोनिकल टेन्टको हाइट 8 मिटर आयो। द्याट इज द रिक्वायर्ड आन्सर। मलाई लाग्छ बुझ्नु भयो होला। अब चाहिँ हामी विद्यार्थी भाइ बहिनीहरू क्वेशन नम्बर 23 मा यहाँहरु पढ्नु होला। क्वेशन नम्बर 23 पढ्नुस् त के भन्दै छ? क्वेशन नम्बर 23 मा है। र क्वेशन नम्बर 23 को लागि हामीले यो अल्जेब्रा अन्तर्गतबाट यस क्वेशन नम्बर 23 मा क्वेशन सोध्ने गर्दछ। क्वेशन नम्बर 22 मा क्षेत्रमितिबाट र क्वेशन नम्बर 23 चाहिँ कहाँबाट सोध्छ त? अल्जेब्राबाट सोध्ने गर्छ। त्यसैले क्वेशन चाहिँ यो यहाँहरुले यो यस्तो टाइपको क्वेशन 9 क्लासबाट नि पढ्दै आउनु भएको छ। यदि m + n = -w भए प्रमाणित गर्नुहोस्। If m + n = -w, prove that 1/1 + x to the power w + x to the power -m + 1/1 + x to the power m + x to the power -n + 1/1 + x to the power n + x to the power -w = 1। क्लियर छ? मलाई चाहिँ यस्तो टाइपको क्वेशन यहाँहरुले धेरै गर्नु भएको छ। तैपनि फेरि एकचोटी यहाँहरुले रिभ्यू गर्नु होला। यदि यहाँहरुले भर्खरै रेडियो ट्युन गर्नु भएको छ भने अहिले यहाँहरु सुन्दै हुनुहुन्छ सामुदायिक एफएम रेडियो तराई 107 मेगाहर्ज र यो कार्यक्रम रेडियो ट्युसन र यहाँहरु सुन्दै हुनुहुन्छ कम्पल्सरी म्याथमेटिक्स। म हुँ गणित शिक्षक रामबाबु बैठा।
हजुर त यस्तो टाइपको क्वेसनलाई सबभन्दा पहिला हामी के गर्छौँ भने पहिला चाहिँ जस्तै क्वेसनकोलाई लेखौँ है। यसमा अलिकति लामो छ तैपनि लेख्न कोसिस गर्दैरहेछु म। 1/x⁻w प्लस x⁻m अनि त्यसपछि 1/1 प्लस x⁻m प्लस x⁻n अनि त्यसपछि प्लस 1/1 प्लस x⁻n प्लस x⁻w इक्वल्स टु 1 हामीलाई प्रुफ गर्नु छ। र यो प्रुफ गर्नको लागि जान्नुभयो भने हो यसमा कन्डिसन गिभेन छ। के कन्डिसन गिभेन छ भने त्यो कन्डिसन यस्तो छ m प्लस n इक्वल्स टु -w। क्लियर छ? त अब यो चाहिँ यस्तो टाइपको प्रब्लम धेरै मेथडहरू छ, त्यसमध्ये म एउटा मेथड यहाँहरूलाई सिकाउँदैछु। त्यो कतिको चाहिँ म बुझाउन सक्छु भने यहाँहरूले बुझ्ने प्रयास गर्नु होला है। जसरी यसमा चाहिँ के गर्ने भने सबभन्दा पहिला यो तीनवटा जुन यसको चाहिँ डिनोमिनेटर छ, यो तीनवटा डिनोमिनेटरलाई एउटालाई के गर्ने स्थिर गरिदिने। जसरी म यो लास्टकोलाई स्थिर गर्न म कोसिस गर्दैछु। अर्थात् लास्टमा के देखिरहेको छु डिनोमिनेटर 1/1/1 प्लस x⁻n छ प्लस x⁻w छ। अर्थात् यसको x⁻n छ र x⁻ के छ w छ। त त्यसलाई ध्यान दिनु होला। यो -w छ भने अब यहाँ चाहिँ हामी कन्डिसनमा के हामीसँग छ m प्लस n बाट -w सधैँ छ। तब एउटा हामी चाहिँ के गरौँ भने एउटा n इक्वल्स टु यहाँ गरिहालौँ। त n इक्वल्स टु गर्नुभयो भने कति हुन्छ उता -w र -m भइहाल्छ। यो दुईटा हामीले यहाँ काम लाग्छ। ठिक छ? त हामी के गर्छौँ भने यसमा बायाँ पक्ष लिन्छौँ अर्थात् टेकिङ एलएचएस। त एलएचएस लिँदाखेरि के छ त एलएचएसमा त्यो पहिला क्वेसन सार्छौँ। त 1/x⁻w अनि x⁻m सेम एज 1/x⁻m प्लस x⁻n सेम हामी के गर्छौँ भने अर्को पनि कपी गर्छौँ। त्यो पनि के हो त 1/x⁻n प्लस x⁻w। क्लियर छ विद्यार्थी हो? यो चाहिँ हामीले मतलब बायाँ पक्ष लिएको अर्थात् एलएचएस लिएको लेफ्ट ह्यान्ड साइड लिएको त्यसलाई कपी गरिहाल्यौँ। हामीलाई 1 प्रुफ गर्नु छ र यसको अन्तिम जुन छ फ्र्याक्सन त्यसलाई हामी यसको डिनोमिनेटर यसलाई चाहिँ हामी स्थिर गर्छौँ, त्यसलाई चलाउँदैनौँ, त्यसलाई त्यतिकै रोकेर राख्छौँ। क्लियर छ? अब यो दुईटा जुन फर्स्टको दुईटा जुन फ्र्याक्सन हो त्यसलाई हामी के गर्छौँ चलाउँछौँ। अब यसलाई कसरी गर्ने हो भने यसमा एउटा सानो टेक्निक छ। के टेक्निक छ भने विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त यहाँ 1 छ, यहाँ 1 छ हैन? अनि यहाँ हेर्नुहोस् त x⁻n छ र यहाँ x⁻ के छ -w छ। त यो जुन छ नि x⁻n हो भने यहाँ प्लस छ भने यो बुझ्नुस् कि x⁻n यो चाहिँ x⁻n छ भने यहाँ माइनस अर्थात् यो x⁻n यसमा यहाँ माइनस पावर छ यहाँ प्लस पावर हो। त्यसैले यसको मतलब यो -n प्लस n गर्दाखेरि 0 हुन्छ अर्थात् x⁻0 हुन्छ। यो के हुन्छ 1 हुन्छ। त्यस्तै गरी यो चाहिँ यहाँ हेर्नुहोस् त यसमा x⁻m छ र यो सरी यो x⁻ के छ यहाँ +w छ र एउटा के छ x⁻−w छ। अर्थात् यो ल्याएर यहाँ मल्टिप्लाई गर्ने है। यहाँ फेरि मैले भने के भने कि यो यस्तो टाइपको प्रब्लमलाई मैले एउटा टेक्निक अपनाएँ कि जुन अन्तिम फ्र्याक्सन छ त्यसको पावर x⁻n छ र अर्को के छ x⁻−w छ। त x⁻n ले मैले यो सेकेन्ड वालालाई मल्टिप्लाई गरेँ सेकेन्ड फ्र्याक्सनलाई र x⁻−w लाई के गरेँ फर्स्ट वालालाई मल्टिप्लाई गरेँ। ठिक छ? अब त्यो गर्दैछु है हेर्नुहोस् त। त्यसैले यहाँ के भयो त 1 x⁻−w बाई x⁻−w अनि 1 प्लस x⁻w अनि x⁻ के भयो m भइहाल्यो। क्लियर? त्यस्तै यहाँ चाहिँ हामी के गरौँ 1 इन्टु यसमा कतिले मल्टिप्लाई गर्नु छ त यसमा x⁻n ले गर्नु छ। त त्यसैले यहाँ x⁻n 1 प्लस x⁻m अनि x⁻n भइहाल्यो। त्यस्तै र यसलाई त हामी के गर्नु छ जस्ताको त्यस्तै लेख्नु छ। यसलाई लास्टको हामीलाई केही गर्नु छैन, त्यसलाई जस्ताको त्यस्तै यस्तै साथ दिनु हो। अर्थात् फर्स्ट जुन फ्र्याक्सन हो त्यसमा हामी त्यसको हर र अंशमा त्यसको न्युमरेटर र डिनोमिनेटरमा केले मल्टिप्लाई गरेको हो त x⁻−w ले हामी के गरेको हो मल्टिप्लाई गरेको हो है। अब चाहिँ हामीले मल्टिप्लाई गरौँ त कति आइरहेको छ त
अनि यहाँ x टु द पावर माइनस डब्लु यसलाई गर्नुभयो भने यहाँ x टु द पावर माइनस डब्लु आउँछ है। अनि त्यसपछि x टु द पावर डब्लु र x टु द पावर माइनस डब्लु छ, त्यसको पावर जोड्नुभयो भने x टु द पावर कति हुन्छ 0 आउँछ र x टु द पावर माइनस डब्लु ले x टु द पावर माइनस m लाई मल्टिप्लाई गर्नुभयो भने यो कति हुन्छ x टु द पावर माइनस डब्लु र माइनस m हुन्छ। मलाई लाग्छ यहाँले यो क्लियर भयो होला कि क्लियर होला भने यसले हामी यसलाई मल्टिप्लाई गर्नुभयो भने x टु द पावर माइनस डब्लु इन्टु x टु द पावर प्लस डब्लु हुन्छ हैन। त गुणनमा आधार बराबर भएमा पावरलाई के गर्छौं जोड्छौं, त जोड्नु भयो भने x टु द पावर के हुन्छ 0 आइहाल्छ। त्यस्तै गरी अर्कोलाई x टु द पावर माइनस डब्लु ले x टु द पावर माइनस m लाई मल्टिप्लाई गर्नु भने कति हुन्छ x टु द पावर माइनस डब्लु x टु द पावर माइनस m, अर्थात x टु द पावर माइनस डब्लु अनि माइनस m यो बेस इक्वल हुन्छ नि पावर के हुन्छ जोडिन्छ हैन। त्यस्तै गरी यहाँ x टु द पावर n अनि यो पनि फेरि सेम एज x टु द पावर 1 ले यसलाई x टु द पावर n लाई गुणन गर्नु भने x टु द पावर n x टु द पावर n ले x टु द पावर m लाई गर्नु भने पावर जोडिन्छ m प्लस के हुन्छ n हुन्छ। x टु द पावर n ले इन्टु x टु द पावर माइनस n लाई गर्नु भने पावर जोडिदाखेरि कति हुन्छ त n माइनस n भने कति हुन्छ 0 भइहाल्छ। अनि लास्टलाई त हामी के गर्नु छ चलाउनु नै छैन, त्यसलाई जस्ताको त्यस्तै लेख्नु छ। अब विद्यार्थी भाइहरुहरु यहाँ हेर्नुस् त, अब फर्स्ट जुन फ्र्याक्सन थियो हाम्रो त्यसको डिनोमिनेटरमा हेर्नुस् x टु द पावर माइनस डब्लु र माइनस m छ कि छैन। जुन हाम्रो कन्डिसन छ त्यो कन्डिसनमा यहाँ चाहिँ हेर्नुस् त n बराबर माइनस डब्लु र माइनस m छ कि छैन। अर्थात जहाँ यी माइनस डब्लु र माइनस m हुन्छ भने त्यहाँ हामी के राख्न सक्छौं n राख्न सक्छौं। र त्यसैको मुताबिक हामी के गर्यौं यहाँ राख्नु त, अर्थात x टु द पावर माइनस डब्लु र x टु द पावर माइनस डब्लु प्लस 1 अनि यो कति भइहाल्यो त x टु द पावर कति भइहाल्यो त हेर्नुस् त n भइहाल्यो। क्लियर छ। त्यस्तै गरी x टु द पावर n x टु द पावर n प्लस x टु द पावर m प्लस n छ। सेकेन्ड फ्र्याक्सनमा हेर्नुस् त के आयो x टु द पावर m प्लस n आयो। त x टु द पावर m प्लस n आउने बित्तिकै हामी के लेख्छौं त माइनस w लेख्छौं। के लेख्छौं यहाँ माइनस w लेख्छौं अनि x टु द पावर 0 भने कति भयो त 1 भइहाल्यो। अनि यो जस्ताको त्यस्तै फेरि हामी के गर्छौं त लास्ट फ्र्याक्सनलाई जस्ताको त्यस्तै लेख्छौं, किनभने यसलाई हामीलाई चलाउनु छैन। अब यहाँ हेर्नुस् त तपाईहरुले विचार गर्नुस् आफै कि यसमा चाहिँ हामी के गरेका थियौ त, यहाँ चाहिँ ध्यान दिनुस् त यहाँ x टु द पावर हामीले यसमा चाहिँ यहाँ हामीले कतिले मल्टिप्लाई गरेका थियौ x टु द पावर n ले गरेका थियौ हैन। त हामीलाई यहाँ चाहिँ x टु द पावर सबैको उसमा हेर्नुस् त कति भयो त x टु द पावर m ले जब यहाँ x टु द पावर m हो त यहाँ हामीले यहाँ के गर्नु पर्थ्यो x टु द पावर यहाँ m छ भने यहाँ यो चाहिँ के हो त यो यहाँ n छ हैन। त यहाँ चाहिँ हामीले के लेख्ने यहाँ n हुन्छ हैन, यहाँ के हुन्छ n हुन्छ। त त्यसैले अब चाहिँ हेर्नुस् त सबैको हर के भयो त मिल्न गयो, सबैको हेर्नुस् त सबैको डिनोमिनेटर के भयो त इक्वल भयो। अब त्यसैले सबैको डिनोमिनेटर इक्वल भयो के भयो त सबैको डिनोमिनेटर हेर्नुस् त x टु द पावर माइनस डब्लु अनि x टु द पावर n अनि लास्टमा प्लस 1 सबैमा छ नि है, सबैमा छ हैन। अनि त्यसपछि अंशमा पनि हेर्नुस् तपाईको न्युमरेटरमा हेर्नुस् त x टु द पावर माइनस डब्लु अनि त्यसपछि x टु द पावर n र 1, अर्थात हामी कुनै पनि फ्र्याक्सनको यदि त्यसको डिनोमिनेटर इक्वल छ भने न्युमरेटर हामी जस्ताको त्यस्तै राख्छौं हैन। यसलाई चाहिँ के भन्छ भने लाइक फ्र्याक्सनको नियम अनुसार। अनि यो यसलाई डिभाइड गरिदिनु भयो भने कति हुन्छ यो पुरैले यो पुरा के हुन्छ काटिन्छ, यो इक्वल्स टु के भयो 1 भयो, दिस इज द RHS के भयो प्रुफ भइहाल्यो। अर्थात विद्यार्थी भाइ बहिनीहरु यसलाई अलिकता यहाँले मैले के रुल युज गरेर बनाएको छु भने नि यो चाहिँ यसलाई एउटा फ्र्याक्सनको डिनोमिनेटरलाई स्थिर राखेर त्यही फ्र्याक्सनको डिनोमिनेटरसँग सबै फ्र्याक्सनको इक्वल गरेको यो रुल युज गरेर बनाउनु होला। हुन त यसको चाहिँ अन्य धेरै मेथडहरु छ, यहाँहरुले युज गरेर अन्य मेथडहरु पनि बनाउनु होला। यसमा अलिकता रेडियोबाट अलिकता बुझाउन गाह्रो हुन्छ, किनभने त्यो त्यसैले यहाँहरुले यो भिडियो पनि यहाँहरुले हेर्न चाहनुहुन्छ भने मेरो यो युट्युब च्यानल सुपर म्याथमेटिक्स लर्निङ युट्युब च्यानल युट्युबमा गएर तपाई सुपर म्याथमेटिक्स लर्निङ क्लिक गर्नु होला र त्यहाँ सब्स्क्राइब गर्नुभयो भने सब्स्क्राइब गर्नु होला र यो जति भिडियो यहाँ म बनाउँछु त्यो सबै भिडियो त्यहाँ गएर तपाईहरु हेर्न
सक्नुहुन्छ। र यसको अन्य पनि मेथड छ, यहाँहरू त्यो बुझ्न सक्नुहुन्छ। अर्थात् फेरि के भन्नुहुन्छ भने नि, अब मैले त यहाँ सुरुमै यो युज गरेँ हैन, यो यहाँ युज नगरेर तपाईलाई यही नगरेर तपाईँ आवश्यकता अनुसार यो फेरि के हुन्छ भने यहाँ पनि हामी जस्तो माइनस डब्लु र माइनस एम आयो, यहाँ एम प्लस एन आयो, यो र यो तपाईँ यसलाई युज गरेर यतातिर भनौँ न साइडमा पनि निकालेर यहाँ हाल्न सक्नुहुन्छ, त्यसमा टेन्सन छैन। यो चाहिँ हामीले कन्डिसनमा लिएको एम प्लस एन कहाँबाट ल्याएको हो, यो इक्वल्स टु यो हालेको कन्डिसनबाट हो। मलाई छ क्लियर भइसक्यो। अब चाहिँ हामी यो आज ग्रुप डी सकाउनु नै छ, त्यही भएर अलिकता फास्ट गर्न खोजेको छु। अब चाहिँ यो क्वेसन नम्बर 24 मा हेर्नुस् त। 24 क्वेसनमा के छ त, यो ज्योमेट्री अन्तर्गतबाट सोधिने, यो पनि के छ त उच्च दक्षतामा आधारित तहबाट क्वेसन सोधिन्छ। यो क्वेसन नम्बर कति 24। अब चाहिँ अबको पालो क्वेसन नम्बर 24 को, अर्थात् 24 क्वेसन यस्तो छ कि दिएको चित्रमा वृत्तको केन्द्रबिन्दु ओ र व्यास PQ र SO इज परपेंडिकुलर अन PQ, AB PQ भए एंगल PSO इक्वल्स टू एंगल PTR हुन्छ भने सिद्ध गर्नुहोस्। इन अ गिवन फिगर O इज द सेन्टर अफ द सर्कल, PQ इज द डायमिटर एंड SO इज द परपेंडिकुलर टू के छ त PQ। यहाँ चाहिँ मिस्टेक लेखेको छ, यहाँ PB लेखेको छ, यो चाहिँ मिस्टेक हो। यहाँ के हुन्छ त PQ हुन्छ, यो B नलेखेर यहाँ PQ हुनु पर्थ्यो। प्रुभ दैट, यो मिस्टेक हो, यहाँ PQ है। SO इज परपेंडिकुलर टू PQ, प्रुभ दैट एंगल PSO इक्वल्स टू एंगल PTR है। यो क्लियर छ। अब विद्यार्थी भाइ बहिनीहरु, यो यस्तो टाइपको क्वेसनमा यहाँहरूले अलिकता रेडियो ट्युसनबाट पढाउन अलिकति अप्ठ्यारो हुन्छ। किन अप्ठ्यारो हुन्छ भने अब फिगर बुझ्नुपर्ने हुन्छ। यदि यहाँहरू सुन्दै हुनुहुन्छ भने डिआर सिंह खाराले लेखेको 55 सेट को सेट नम्बर है, 16 को क्वेसन नम्बर आज चाहिँ हामी अन्तिम 24 गर्दैछौँ। यो क्वेसन नम्बर 24 मा छौँ हामी। त्यसैले यहाँहरूले यदि भर्खरै रेडियो ट्युन गर्नुभएको छ भने यो क्वेसन नम्बर 24 यहाँहरू आफ्नो 55 सेटबाट हेर्न सक्नुहुन्छ। त्यसैले अहिले चाहिँ हामी यो क्वेसनको सल्युसनतिर लागिरहेका छौँ। यो फिगर मैले बनाइहालेँ। के छ त यसमा PQ डायमिटर भनेको छ, SO इज द परपेंडिकुलर कहाँ छ त सेन्टरमा छ, अनि त्यसपछि यो R लाइक T हैन RT छ। त यसमा हामीलाई सबभन्दा पहिला विद्यार्थी भाइहरु यसमा गिभन लेख्नु होला। गिभन यसको के छ त, यसमा गिभन सर्टकट है, SO इज द परपेंडिकुलर टू PQ, अनि र अर्को के छ PQ इज डायमिटर छ, इज अ डायमिटर हैन। र हामीलाई वी हैव टू प्रूफ, के छ प्रूफ गर्नु छ विद्यार्थी भाइहरु, एंगल PSO इक्वल्स टू एंगल PTR। ठीक छ। अब चाहिँ त्यसपछि हामीलाई यहाँ के गर्नु छ भने विद्यार्थी भाइहरु यसमा कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। अब कन्स्ट्रक्सन गर्दाखेरि यहाँले के ध्यान दिनुपर्ने हुन्छ भने नि, यहाँ हामीलाई PSO जस्तो सबभन्दा पहिला हेर्नुस्, यो त 90 भइहाल्यो। PSO कहाँ छ त्यो पहिला खोजौँ है। PSO अर्थात् यो एंगल है, PTR यो एंगल अर्थात् वी हैव टू शो, वी हैव टू प्रूव दिस एंगल इक्वल्स टू दिस एंगल, अर्थात् एंगल PSO इक्वल्स टू एंगल PTR। अनि ठीक छ। त यसको मतलब यो प्रूफ गर्नको लागि विद्यार्थीहरु यहाँ हेर्नु होला, यो प्रूफ गर्नको लागि हामीले हेर्नुस् त यो आर्क RP मा आधारित, आर्क RP हो र अर्को डायमिटर पनि छ है। यदि यसलाई हामी थिंकिङ गर्यो भने यही आर्कलाई बराबर हुने गरी अर्को यदि यहाँबाट यो यहाँ ध्यान दिनुस् त, यसरी यो तपाईले स्केलले तान्नु होला है, स्केलले तान्नु होला अहिले फेरि हैन। अनि त्यसैले यदि यो आर्क हेर्नुस् त, यो आर्कसँग यो एंगलसँग यो एंगल के हुन्छ त इक्वल हुन जान्छ। त्यसको मतलब हामीले के सोच्नु पर्छ भने कि यो RP आर्कमा यदि अर्को हामीले R र Q जोड दियो भने यो एंगलसँग यो एंगल के हुन्छ इक्वल भइहाल्छ
हैन। अर्थात् योसँग यो इक्वल हुन्छ भने फेरि थिङ्किङ गरौँ, यदि योसँग यो इक्वल हामीले गर्ने भने प्रुफै भइहाल्छ। क्लियर? त त्यसैले हामी के गरौँ भने यो आरक्यूलाई कन्स्ट्रक्सन गर्दैछौँ है। कन्स्ट्रक्सन के छ, हामी प्लानिङ गरेको हो जोइन आर एन्ड क्यू, या आरक्यू सिधै लेखौँ, जोइन आरक्यू। क्लियर छ? अब चाहिँ विद्यार्थीहरू प्रुफमा आउनुहोस्। प्रुफमा हामी चाहिँ के गरौँ भने डाइरेक्टली तपाईँ नम्बरिङ गरेर पनि लेख्न सक्नुहुन्छ, वा यसरी स्टेटमेन्ट रिजन लेखेर पनि के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ है। त यसरी चाहिँ हामीले यसको चाहिँ के गर्छौँ, एउटा यसरी सामान्य खाका बनाउनुहोस् हैन। अब त यस्तो टाइपको प्रोब्लममा हामीले के गरौँ भने नि, सबभन्दा पहिला यस्तो टाइपमा हामी चाहिँ के गर्छौँ भने यस्तो टाइपको प्रोब्लममा विद्यार्थी भाइ बहिनी हो, किनभने यस्तोमा हामीलाई गिभेन र टु प्रुफमा के हुन्छ, मार्किङ हुँदैन। किनभने यसलाई हामी चाहिँ के भन्छौँ भने यस्तो टाइपको प्रोब्लममा अलरेडी के हुन्छ भने क्वेसनमै गिभेन हुन्छ र टु प्रुफ हुन्छ। त्यही भएर यसको विशेष मार्किङ कहाँबाट सुरु हुन्छ भने यदि कन्स्ट्रक्सन भनेको छ भने कन्स्ट्रक्सनबाट के हुन्छ, यसको मार्किङ सुरु हुन्छ। त त्यसैले कन्स्ट्रक्सन गर्दाखेरि तपाईँले फिगर फेरि के हुन्छ, सल्युसनमा इन्क्लुड गर्नुपर्ने हुन्छ। क्लियर छ? अनि त्यसैले हामी अब त्यसपछि आउनुहोस् त यसमा हामीले यसको सल्युसनतिर लागौँ है। अर्थात् यो आर्क आरपीमा हेरौँ है, त्यो गर्नुभन्दा पहिला हेर्नुहोस् त यो पिक्यू हेर्नुहोस् त, यहाँ के देखिरहेछौँ, जब यो कुनै पनि सर्कलको डायमिटर यदि डायमिटर छ भने त्यो डायमिटरले सर्कमफ्रेन्समा के गर्छ, 90 डिग्रीको एङ्गल बनाउँछ नि है। त त्यो हाम्रो के भयो भने यहाँ एङ्गल PRQ इक्वल्स टु कति त 90 डिग्री। कसरी भयो त, किनभने तपाईँलाई थाहा छ कि कुनै पनि डायमिटरले सर्कमफ्रेन्समा के गर्छ त, के गर्छ 90 डिग्रीको राइट एङ्गल बनाउँछ। त त्यसैले हामी यहाँ लेखौँ चाहिँ बिइङ PQ मेक्स एङ्गल एट सर्कमफ्रेन्स 90 डिग्री, या सिधै लेखौँ बिइङ PQ इज डायमिटर सर्टकट है। त्यसपछि नम्बर 2 मा यो 90 डिग्री भयो है। त्यसपछि यो 90 डिग्री भयो भने अर्को के भयो त हेर्नुहोस् त, योसँग यो 90 डिग्री हुने बित्तिकै योसँग अर्को हामी दुईटा ट्रायंगल बीचको कम्पेयर गरौँ। कुन ट्रायंगलमा, इन ट्रायंगल दुईटा ट्रायंगलमा कम्पेयर गरौँ त, कुन ट्रायंगलमा कम्पेयर गरौँ कि PSO इन ट्रायंगल PSO and in triangle PQR, yes PQR, ठीक छ। अब यसमा कम्पेयर गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरु हेर्नुस् त, यो 90 डिग्री छ भने यहाँ पनि 90 डिग्री छ, त्यो त गिभनमै छ 90 डिग्री हैन, किनभने यसो इज परपेन्डिकुलर टु PQ भनेको छ। त त्यसै हामी के गर्यौं भने नम्बर I मा हामी के गर्छौं भने यसमा PSO मा यो 90 डिग्री छ, त्यसैले यहाँ एंगल के लेख्छौं, POS इक्वल्स टु एंगल QRP, के लेख्छौं QRP, किनभने यो 90 डिग्री अलरेडी छ। यसमा चाहिँ तब हामी के लेख्छौं, बीइङ राइट एंगल है, किनभने यो समकोण हुनाले त्यो लेखिहाल्छौं। अब नम्बर 2 कै 2 नम्बरमा, त 2 को 2 नम्बर हेर्नुस् त, यो एंगल दुईटै ट्रायंगलमा के छ, कमन छ, POS मा र अर्को PQR मा यो एंगल, अर्थात हामीले लेख्दाखेरि कमन एंगल कुन छ त, SPO इक्वल्स टु एंगल QPR, यो चाहिँ के हो, इक्वल हो। यसको रिजन के हामी दिन्छौं भने बीइङ कमन एंगल वा सिधै कमन एंगल, किनभने यो कमन एंगलहरु के हुन्छ त, एक आपसमा बराबर हुन्छ है, ठीक छ, साझा कोणहरु भएको हुनाले। त्यस्तै गरी हामी यो दुईटा ट्रायंगललाई कम्पेयर गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरु, कुनै पनि ट्रायंगलको दुईटा एंगलहरु यदि एक आपसमा बराबर छन् भने थर्ड एंगल रिमेनिङ एंगल चाहिँ भन्छु त्यो के हुन्छ, अटोमेटिक बराबर हुन्छ। यो कुरा ध्यान दिनुस् है, कुनै पनि ट्रायंगलको दुईटा एंगल बराबर छ भने थर्ड एंगल आफै बराबर हुन्छ। त्यसैले हामी के गर्यौं भने यो POS को यो ट्रायंगल एंगल
र PQR को यो दुईटा एंगल रिमेनिङ हो, यो दुईटै के भयो त इक्वल भइहाल्यो। अर्थात हामी के लेख्छौं त 3 नम्बरमा एंगल, कुन एंगल PSO, एंगल PSO इक्वल्स टु अर्को एंगल कुन PQR, PQR। यसको चाहिँ रिजनमा के लेख्छौं त यो चाहिँ यसलाई हामी रिमेनिङ एंगल भन्छौं, बीइङ रिमेनिङ एंगल या बाँकी कोण पनि भन्छौं या रेस्ट एंगल पनि भनिन्छ धेरैजनाले हैन। अर्थात अब यहाँ ध्यान दिनुस् विद्यार्थीहरु, अब यो एंगल सँग यो एंगल इक्वल त भइहाल्यो, हामी देखाइहाल्यौं। अब हामीले प्रुफ गर्नु छ यो एंगल सँग यो एंगल प्रुफ गर्नु छ। अब यो आरपी आर्कमा दुईटा एंगल छ, एंगल यो र एंगल यो छ कि छैन, त्यसैले हामी के गरौँ भने यो सँग यो इक्वल गरौँ। यो सँग यो त छँदै छ, यदि यो सँग यो गर्यो भने त यो सँग यो भइहाल्छ, यो सँग के हुन्छ यो हुन्छ। त्यसैले हामी त्यो गरौँ नम्बर 3 मा के गरौँ, जुन आर्क पीआर मा आधारित एंगल हेर्नुस् त कुन एंगल बनिरहेको छ PQR, के बनिरहेको छ हेर्नुस् त एंगल PQR इक्वल्स टु अर्को एंगल कुन बनिरहेको छ PTR बनिरहेको छ। अर्थात हामी के लेख्छौं यहाँ 3 नम्बरमा यो कसरी भयो त बीइङ सेम आर्क, कुन त सेम आर्क PR या यसलाई चाहिँ तपाई यस्तो पनि लेख्न सक्नुहुन्छ, एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुने भएकोले, वा स्क्राइब्ड एंगल्स आर इक्वल स्ट्यान्डिङ अन द सेम आर्क PR हैन। यो मैले अलिकति सर्टकट लेखिदिए, तर यदि तपाई लामो लेख्न चाहनुहुन्छ लेख्न सक्नुहुन्छ, ठीक छ। नेपाली मिडियमको विद्यार्थी भाइहरु एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुनाले, वा इंग्लिश मिडियमको विद्यार्थी भाइहरुले बीइङ इन्स्क्राइब्ड एंगल स्ट्यान्डिङ अन द सेम आर्क PR, मलाई छ क्लियर भयो होला। यो एंगल सँग हामी के गर्यौं यो इक्वल देखायौं। त भर्खर विद्यार्थी भाइहरु यो हामीले दुईटा ट्रायंगल बीचको कम्पेयर गरेर यो सँग यो देखाएको हो हैन। अब चाहिँ के गर्यौं यो सँग यो देखायो, यसको मतलब यो सँग यो के भयो इक्वल भइहाल्यो। अर्थात हामी नम्बर 4 मा देयरफोर दिएर यही हामीले प्रुफ गर्नु छ, के प्रुफ गर्नु छ एंगल PSO इक्वल्स टु एंगल PTR, ठीक छ। यो यहाँ के लेख्छौं 4 कसरी भयो त्यो फ्रम स्टेटमेन्ट, कुन स्टेटमेन्ट को युज गरेर भयो त हेर्नुस् त। अब PSO इक्वल्स टु के भयो त PQR, यो सँग यो इक्वल भयो, अब यो सँग यो, अर्थात स्टेटमेन्ट हामी 2 को 3 नम्बरमा र 3 नम्बर हामी युज गर्यौं। अर्थात यो फ्रम स्टेटमेन्ट 2 को कति नम्बर 3 नम्बर एन्ड 3 स्टेटमेन्ट नम्बर 3 हामी युज गरेर के भयो यो दुईटै इक्वल भयो र त्यसपछि के भयो प्रुफ भयो। क्लियर छ। अर्थात विद्यार्थी भाइबहरुहरु यसमा चाहिँ हामीले के गर्यौं भने जसरी यहाँ PSO यो सँग यो एंगल इक्वल गर्यौं, अर्थात यो 2 को 3 नम्बरमा, अनि त्यसपछि 3 मा के गर्यौं त PQR यो इक्वल्स टु के गर्यौं त यो एउटै चापमा आधारित एउटै हैन सेम आर्कमा छ नि, सेम आर्क RP मा आधारित यो कोण के गर्यौं भने इन्स्क्राइब्ड एंगल वा एंगल एट सर्कमफ्रेन्स के भयो इक्वल भइहाल्यो हैन। त्यसैले हामी के लेख्न सक्छौं भने यो एंगलसँग यो एंगल इक्वल भइहाल्छ। अर्थात यो एंगल जुन छ कुन एंगल PSA इक्वल्स टु PTR हामीलाई के गर्नु थियो प्रुफ गर्नु थियो, त्यो के भयो हामीलाई प्रुफ भइहाल्यो। ल विद्यार्थी भाइबहरुहरु आज को हाम्रो यो रेडियो ट्युसन कार्यक्रमको निर्धारित समय सकिन लागेको छ र यो बिदा मान्नुहुन्न अगाडि अहिले यहाँहरु सुन्दै हुनुहुन्छ रेडियो तराई 107 मेगाहर्ज र अहिले भर्खरै सुन्नु भएको कम्पल्सरी म्याथ को रेडियो ट्युसन र आजको क्लासको निर्धारित समय सकिसकेको छ र भोलि सेम यही टाइम अर्थात हामी 1 बजेदेखि 2 बजे लाइभ र यसैको पुनः प्रसारण 9 बजेदेखि 10 बजे सुन्न नभुल्नुहोला। र यहाँहरुलाई कुनै किसिमको यदि समस्या छ भने यहाँहरुले मेरो फेसबुक पेज सुपर म्याथमेटिक्स लर्निङ मा गएर यहाँहरु क्वेशन सोध्न सक्नुहुन्छ र यदि यही भिडियोलाई यहाँहरु हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल सुपर म्याथमेटिक्स लर्निङ मा गएर यो भिडियो
यहाँहरूले हेर्न सक्नुहुन्छ र आजको यस कार्यक्रमको प्रायोजक सत्यम पब्लिक कलेज र रेडियो तराई 107 मेगाहर्जका सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिँदै आजको यस विशेष श्रृङ्खलाबाट यहाँहरूको समक्षबाट म बिदा माग्न चाहन्छु। हस्त नमस्कार।